polskiej mamy. ए राजा हाम्रो राजा हजुर पहिले सवारी भएको थियो यहाँ ए अनि रमाइलो हो रहेछ कि रहन्छ गेन्टिङ आइल्यान्डको मात्रै भन्ने कुरा भयो भने हामी फेरि भोलि हजुरको बिहान फ्लाइट छ बेलुका त उता पाइँदैन केही पनि सपिङ गेन्टिङ आइल्यान्ड भन्दा यही राम्रो छ कि हजुर गेन्टिङ आइल्यान्ड भनेको हजुरको रमाइलो गर्ने बिजनेस हो यो त एन्टिक छ नि त हामीलाई हाम्रो इन्फर्मेसनै थिएन कि हिजोदेखि हामीलाई इन्फर्मेसन थिएन नि त त्यो त अब के भन्नु है दादा यु टेक पिक्चर फर मी हियर